जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। काश्यपान्मय संजातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रेयाजुषं वेदान्तदयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः। परमयोगिने यः श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमशीषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो पृष्टस्त्वया किमिति याः सखीजनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजं गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावननिधिं करुणैकतानम् अर्चावतारणि चेऽपि च यत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं सराणि तदरङ्गदेशिकधनं शरणं सराणि। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिलकोटि ब्रह्माण्ड नायक भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका असीम अनुकम्पाद्वारा हामी वेदान्तको सारभूत ग्रन्थ अर्थपञ्चक वेदान्तको चिन्तन मनन गर्दैछौँ। ग्रन्थको स्वाध्याय गर्दैछौँ। भगवान श्रीमन्नारायणको असीम कृपा हामीमाथि सधैँभरि रहिरहनेछ। 5वटा विषयहरू जसलाई अर्थपञ्चक वेदान्त भनेर नाम दिनुभयो ज्ञानीहरूले, पूर्वाचार्यहरूले। आफ्नो स्वरूपको ज्ञान, भगवानको स्वरूपको ज्ञान, पुरुषार्थ स्वरूपको ज्ञान, उपाय स्वरूपको ज्ञान र विरोधी स्वरूपको ज्ञान, आत्मस्वरूप र परमात्मा स्वरूपको त्यो ज्ञानलाई हामीले चर्चा गरिसकेर अब अर्को तेस्रो स्वरूप पुरुषार्थ स्वरूप त्यसको पनि हामीले चर्चा गरिसक्यौँ। त्यसको चर्चा गरिसकेर अब हामी अर्को चौथो स्वरूप उपाय स्वरूप त्यहाँ प्रवेश गर्दैछौँ आजबाट। उपाय स्वरूपको ज्ञान। उपाय पनि 5 प्रकारका उपाय हुन्छन्। उपाय भनेको के हो? उपाय भनेको साधनको नाम हो। साधन के को साधन भन्दा फललाई पाउने साधन। इच्छाएको फल, इच्छाएको पदार्थलाई, त्यो पुरुषार्थको हामीले चर्चा गर्यौँ नि, हो त्यो पुरुषार्थलाई पाउने साधन, त्यसको नाम उपाय हो। उपाय भनेकै साधन हो। उपाय भनेको वास्तवमा उपाय भनेको धर्म हो। धर्म भनेको के हो त भन्दा धर्म भनेको भगवान श्रीहरि हुनुहुन्छ। त्यसैले उपाय भनेको धर्म, धर्म भनेको भगवान। त्यसैले उपाय भनेको नि भगवान। अन्तिम उपाय, वास्तविक उपाय भनेको भगवान नै हुनुहुन्छ। साधन भगवान नै हुनुहुन्छ। साधन भनेको के त? कस्तो साधन त भन्दा फललाई पाउने साधन, बाटो, मार्ग। कुन मार्गबाट, कुन साधनबाट त्यो फललाई पाइन्छ, त्यो इच्छाएको वस्तु पुरुषार्थलाई पाइन्छ, त्यसैको नाम साधन हो। त्यसैको नाम उपाय हो। कुन उपायले यहाँ हाम्रो भगवानसँग सम्बन्धित छ, ईश्वरसँग, परमात्मासँग। किनभने अन्तिम पुरुषार्थ, परम पुरुषार्थ भगवत अनुभव हो भनेर हामीले चर्चा गरिसकेका छौँ। ईश्वरको स्वरूपमा, पुरुषार्थ स्वरूपमा अन्तिम पुरुषार्थ भगवत अनुभव हो। त्यो भगवत अनुभव पाउने उपायहरू के हुन्? शास्त्रमा कस्ता कस्ता उपाय बताएका छन् र सर्वोत्कृष्ट उपाय के हो? शास्त्रको निर्णय के हो? आचार्यहरूको, ज्ञानीहरूको निर्णय के हो? भगवत प्राप्तिको, मोक्षको साधन, उपाय, त्यसैको बारेमा हामी चर्चा गर्नेछौँ। उपाय पनि 5 प्रकारका हुन्छन्। पहिला नै बताइसक्नु भएको छ लोकाचार्य स्वामीजीले। कर्म, ज्ञान, शक्ति, प्रपत्याचार्याभिमान भेदात् पञ्चविध भनेर 5 प्रकारका उपाय हुन्छन् भगवानलाई पाउने उपाय, ईश्वर प्राप्तिका उपाय। कर्म, ज्ञान, भक्ति, यी 3टा उपाय प्रत्यक्ष गीतामा देखिने उपाय हुन्। देखिने गरी भगवानले बताउनु भएका उपायहरू हुन्। अरू 2टा उपाय पनि गीतामै बताउनु भएको छ। भगवानले यसरी जम्मा 5वटा उपाय बताउनु भएको छ गीतामा र अन्य वेदान्त ग्रन्थहरूमा पनि यी 5 प्रकारका उपायहरू पाइन्छन्।
कर्म ज्ञान भक्ति प्रपत्ति र आचार्याभिमान। कर्म ज्ञान भक्ति प्रपत्ति आचार्याभिमान, यी पाँचवटा उपाय हुन्छ। अब कर्म भनेको के हो, ज्ञान भनेको के हो, अनि भक्ति भनेको के हो, प्रपत्ति भनेको के हो र आचार्य अभिमान भनेको के हो। एकभन्दा अर्को बढेर श्रेष्ठ श्रेष्ठ उत्कृष्ट उपायहरू हुन्। 5 प्रकारका उपाय यसरी बताउनुभयो लोकाचार्य स्वामीजीले। अब वास्तवमा अन्ततोगत्वा उपाय त ईश्वर नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। परन्तु यी साधन जुन छन् शास्त्रमा बताएका यी साधनहरू विशेष गरेर 3टा साधन र शास्त्रमा अलि छुपेर अलि लुकेर बसेका 2टा साधन प्रपत्ति र आचार्य अभिमान। र ती साधन कस्ता हुन् र ती साधनलाई उपाय मान्ने हो कि ईश्वरलाई नै उपाय मान्ने हो, कस्तो साधन कस्तो उपायलाई अवलम्बन गर्नुपर्ने हो भन्ने बारेमा नै हामी के गर्नेछौँ, चर्चा गर्नेछौँ। अब यहाँ उपायेषु कर्मयोगो नाम भनेर अब कर्मको सबभन्दा पहिला कर्म नाम गरेको उपायको वर्णन गर्नुहुन्छ पिल्लै लोकाचार्य स्वामीजी। उपायेषु कर्मयोगो नाम यज्ञ दान तपो ध्यान सन्ध्यावन्दन पञ्चमहायज्ञ अग्निहोत्र तीर्थयात्रा पुण्यक्षेत्रवास कृच्छ चान्द्रायण पुण्य नदी स्नान व्रत चातुर्मास्य फलमूलासन शास्त्राभ्यास भगवत समाराधन जप तर्पण कर्मानुष्ठान प्रयुक्त काय शोषणेन पापनाशोत्पत्तौ तत्तत् इंद्रियद्वारा प्रसरतो धर्मभूत ज्ञानस्य शब्दादीनाम् अभिषयत्वेन विषयापेक्षायां यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि रूप अष्टांग योग क्रमेण योगाभ्यास काल पर्यन्तं ज्ञानस्यात्मनो विषयताकरणम् यति लेख्नुहुन्छ। कर्म कर्म भनेको क्रिया हो, कार्य गर्नु। कर्म गर्दै जाने गर्दै जाने गर्दै जाने र कर्मद्वारा नै सिद्धि प्राप्त गर्ने। सिद्धि भनेको ईश्वरको नाम हो। सिद्ध एउटा ईश्वर मात्रै हुनुहुन्छ, अर्को जगतमा कुनै सिद्ध पुरुषै छैन। ईश्वरलाई छोडेर अर्को परम सिद्ध पुरुष कोही पनि छैन। ब्रह्माजी पनि हुनुहुन्न, अन्य कुनै देवीदेवता पनि पूर्ण रूपले सिद्ध कोही पनि हुनुहुन्न। सिद्ध भनेको एकमात्र ईश्वर भगवान श्रीहरि श्रीमन्नारायण हो। उहाँलाई पाउनु नै सिद्धिलाई प्राप्त गर्नु। कर्मद्वारा सिद्धिलाई प्राप्त गर्नु भनेको कर्मद्वारा ईश्वरलाई प्राप्त गर्नु। यो एउटा उपाय हो कर्म। कर्म गर्दै जाने निष्काम कर्म गर्दै जाने, अनि त्यो कर्मद्वारा कर्म सिद्धि भइसकेपछि सिद्धिलाई प्राप्त गर्ने, भगवानलाई प्राप्त गर्ने। र यो अत्यन्त कठिन यो उपाय हो। कस्तो भन्दा यहाँ योगको कुरा छ। योग भनेको के हो भन्दा योग भनेको जोडिनुको नाम योग हो। जोडको नाम योग हो, जोडिनु। के जोडिने भन्दा आत्मा परमात्मासँग जोडिने, आत्मा ईश्वर भगवानसँग जोडिनेको नाम वास्तवमा योग हो। त्यो अहिले दुनियाँमा जुन योगा भनिन्छ, त्यो एक्सर्साइज वास्तवमा त्यो योग होइन। त्यो योगको एउटा अङ्ग हो, हठयोग। वास्तविक योग भनेको ईश्वर प्राप्तिको नाम योग हो। आत्मा परमात्मामा गएर जोडिनुको नाम योग हो। त्यो कर्मद्वारा कर्म गर्दै गएर भगवानसँग जोडिनु, भगवानलाई प्राप्त गर्नुको नाम कर्मयोग हो। यो कठिन छ। बताउनुहुन्छ कर्मयोग नाम यज्ञ दान तप ध्यान सन्ध्यावन्दन पञ्चमहायज्ञ अग्निहोत्र यी आदि नामहरू। यज्ञ गर्दै जाने, यज्ञ गर्ने, यज्ञ यागादि कार्यहरू गर्ने निष्काम भावले, कुनै फलको इच्छा नराखिकन गर्ने। फेरि यहाँ फलको इच्छा राख्यो भने त्यो कर्मयोग होइन। यहाँ कर्मयोग भगवत प्राप्तिसँग सम्बन्धित छ। यति नै योगहरू, 4-5 योगहरू, ज्ञान कर्मयोग, ज्ञान योग, भक्ति योग, प्रपत्ति, शरणागति, यी सबै भगवत प्राप्तिसँग सम्बन्धित हो। यी स्वर्ग प्राप्तिको लागि, ऐश्वर्य प्राप्तिको लागि गरिने त्यो तप, त्यो यज्ञ दान त्यो योगमा पर्दैन। त्यो त ऐश्वर्य प्राप्तिको लागि यो प्रधान साधन हो। अन्तिममा बताउनु भएको छ ईश्वर प्राप्तिको लागि यज्ञ गर्नु पर्यो, दान गर्नु पर्यो, तपस्या गर्नु पर्यो, ध्यान गर्नु पर्यो, सन्ध्यावन्दन गर्नु पर्यो, पञ्चमहायज्ञ आदि कार्य गर्नु पर्यो, अग्निहोत्र गर्नु पर्यो, तीर्थयात्रा पुण्यक्षेत्रवास अनि कृच्छ चान्द्रायण जस्तो अत्यन्त कठिन व्रत, पुण्य नदी स्नान
पुण्य नदीमा गएर स्नान गर्ने, गङ्गामा गएर डुब्की लगाउने, अनि इच्छा के गर्ने? स्वर्ग प्राप्ति, मेरो स्वास्थ्य राम्रो होस्, मेरो पाप नाश होस् भनेर यो इच्छाले गङ्गामा डुब्की लगाइयो भने त्यो कर्मयोग बन्दैन। त्यो त ऐश्वर्य प्राप्तिको लागि गरियो, योग बनेन त्यो। यहाँ ईश्वर प्राप्तिको लागि हुनु पर्यो। भगवान् प्रसन्न हुनुहुन्छ, भगवान् प्रसन्न भएर भगवान्ले मलाई मोक्ष दिनुहुन्छ भन्ने उद्देश्यले भगवत प्राप्तिको लागि गरिने यो योग नै यो योग हो, कर्मयोग हो। साधन हुनु पर्यो। साधन के को भन्दा भगवत प्राप्तिको साधन। साधनलाई उपाय बुद्धि मान्नु, यी उपायहरू। कर्मयोग एउटा उपाय, उपायहरूमा एउटा उपाय। अनि पुण्य नदी स्नान, व्रत चातुर्मास्य व्रत गर्नु, पुण्य क्षेत्रमा वास गर्नु, कृष्ण चान्द्रायण आदि व्रत गर्नु, पुण्य नदी शास्त्रको अभ्यास गर्नु, स्वाध्याय गर्नु, भगवत समाराधना, भगवानको सेवा आराधना गर्नु पनि कर्मयोगमै पर्छ। कर्मयोगमै पर्छ। कस्तो कर्म भन्दा भगवानको आराधना कर्म, जप, तर्पण, कर्मको अनुष्ठान, प्रयुक्त काया शोषेण, कर्म आदिको अनुष्ठान गरेर कायालाई शोषण गर्नु पर्यो, शरीरलाई तपाउनु पर्यो, तपस्या गर्नु पर्यो। अनि त्यो तपस्याद्वारा जब पाप नाश हुन्छ, पाप नाश भइसकेपछि त्यो पाप नाशद्वारा उत्पत्ति भएको धर्मभूत ज्ञानले, धर्मभूत नाम गरेको ज्ञानले शब्द आदि विषयमा त्यहाँ आसक्ति रहित हुनु पर्यो। कति कठिन छ हेर्नु। अब यो धर्मभूत ज्ञान भनेको के हो? यी कर्महरू गरेर जति यहाँ बताउनु भयो नि, कृष्ण चान्द्रायण, भगवत समाराधना, जप, तर्पण, योगाभ्यास, नदी स्नान आदि जति पनि कर्म बताउनु भयो, यो कर्मले के हुनु पर्यो भन्दा कायाको शोषण हुनु पर्यो, शरीर तप्नु पर्यो, तपस्या तपस्वी बन्नु पर्यो। त्यो तपस्याद्वारा पाप सम्पूर्ण रूपले नाश हुनु पर्यो। कति कठिन छ हेर्नुहोस्। पाप नाश कहिल्यै सम्पूर्ण रूपले पूर्ण रूपले पाप पुण्य कहिले नाशै हुँदैन। पाप पूर्ण रूपले नाश हुनु पर्यो। नाश भइसकेर अनि त्यो पाप नाश भइसकेपछि धर्मभूत ज्ञानले सम्पूर्ण चित्तवृत्ति इन्द्रियहरू आसक्ति रहित हुनु पर्यो। धर्मभूत ज्ञान भनेको के हो? धर्मभूत ज्ञान हेर्नु, आत्मासँग एउटा ज्ञान हुन्छ जसको नाम हो धर्मभूत ज्ञान। त्यही धर्मभूत ज्ञानको माध्यमले आत्माले थाहा पाउँछ। हेर्नु, त्यो चेतनले, त्यो चैतन्यले थाहा पाउँछ। आत्मा अति नै सूक्ष्म हुन्छ, अति नै सानो हुन्छ। शिरको कपालको टुप्पालाई 10,000 भाग लगाउँदाखेरि ती 10,000 भागबाट एउटा भाग जति सानो हुन्छ त्यति सानो हुन्छ आत्मा हृदयको गुफामा बसेको हुन्छ। त्यति सानो आत्मा हृदयको भित्र बसेको आत्माले शिरको वस्तु अथवा पैतालाको वस्तु, शरीरको कुनै पनि अङ्गमा भएको स्थितिलाई थाहा पाउँछ उसले। त्यो कसरी थाहा पाउँछ भन्दा त्यो धर्मभूत ज्ञान फैलिएको हुन्छ, पुरा शरीरमा फैलिएको हुन्छ। उसले चिन्तन गर्छ, आँखाले देखेको कुरा थाहा पाउँछ, कानले सुनेको कुरा थाहा पाउँछ, आत्माले थाहा पाएको, त्यो चेतनले थाहा पाएको, चैतन्यले थाहा पाएको, सुँगेको गन्धको बारेमा थाहा पाउँछ, रसेन्द्रियको त्यो स्वादको बारेमा थाहा पाउँछ, स्पर्शको बारेमा थाहा पाउँछ। उसले चिन्तन गर्छ, मनन गर्छ। त्यो केले थाहा पाउँछ भन्दा आत्मासँग एउटा ज्ञान हुन्छ, धर्मभूत ज्ञान, त्यो सबैतिर फैलिएको हुन्छ, हो त्यसले थाहा पाउँछ। त्यसले त्यो धर्मभूत ज्ञान चाहिँ एक प्रकारले विभू हुन्छ, क्या फैलिएको हुन्छ, व्यापक हुन्छ। आत्मा त अणु हो एकदमै, त्यसले थाहा पाउँछ। त्यो धर्मभूत ज्ञान कस्तो हुनु पर्यो भन्दा अविषयत्वेन, विषय रहित हुनु पर्यो, आसक्ति रहित हुनु पर्यो, विषयको अपेक्षा रहित हुनु पर्यो। अनि त्यति भइसकेपछि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी अष्टाङ्ग योगहरू हुन्। योगका 8वटा अङ्ग हुन्छन्। यी एकभन्दा अर्को एउटा क्रम हुन्छ, योगको क्रम हुन्छ। त्यो क्रमले, त्यो योगको क्रमले अष्टाङ्ग योगद्वारा के हुनु पर्यो भन्दा योग अभ्यास हुनु पर्यो। पहिला योग अभ्यास भइसकेपछि समाधिको अवस्थासम्म पुग्नु पर्यो। यी कर्म गर्दै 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 जानु पर्यो। क्रम छ हेर्नुहोस्।
यो कर्म गर्दै गर्दै गएपछि, कर्म सिद्ध हुँदै गएपछि अनि यी अष्टाङ्ग योग पनि शरीरमा माने यो मनमा चित्तवृत्तिमा लागू हुने हुन्। त्यो स्थिति बन्छ, अष्टाङ्ग योग स्थिति बन्छ। एकैचोटि त्यो बन्नेवाला छैन, कई जन्म लाग्न सक्छ, कई जन्म भित्र जान्छन्। कर्मयोगको सिद्धि, कर्मयोगको त्यो सिद्धि प्राप्त गर्नको लागि कई जन्म भित्र जान्छन् अनि अष्टाङ्ग योगमा त्यो स्थिति बन्छ। अष्टाङ्ग योगमा पनि कई जन्म भित्र जान्छन्। नियम यम नियम आसनमै कति समय बित्छ, प्राणायाम सिद्ध हुनु पर्यो, प्रत्याहार सिद्ध हुनु पर्यो, धारणा सिद्ध हुनु पर्यो, ध्यान सिद्ध हुनु पर्यो, अनि गएर समाधि लाग्छ। यति हुनु पर्यो। यति भइसकेपछि यो क्रमले, यति भइसकेपछि योगाभ्यास काल पर्यन्त, अनि यति भइसकेपछि आत्माको बोध हुनु पर्यो। आत्माको बोध, आत्माको अनुभव हुनु पर्यो। बस अनि मात्रै गएर कर्मयोग सिद्धि भयो। अब त्यो पनि आत्माको बोध मात्रै, फेरि परमात्माको बोध पनि होइन, आत्माको बोध, आत्माको मात्र अनुभव। अब यो आत्माको अनुभव पनि सधैँ हुने होइन। योग अभ्यास काल पर्यन्तम भनेर लेख्नुहुन्छ। योग जतिखेर अभ्यास गरिन्छ, जति बेरसम्म त्यो समाधिको अवस्था हुन्छ, त्यति बेरसम्म मात्रै त्यो आत्माको स्थितिको के अरे बोध हुन्छ, अनुभव हुन्छ, आत्माको अनुभव हुन्छ। फेरि समाधि सकिएपछि फेरि त्यो आत्माको बोध त्यतिखेर हुँदैन। फेरि संसारै नै, संसारमै चित्तवृत्ति लागिहाल्छ। त्यसैले यो निकै कठिन हो कर्मयोग आत्मासम्म पुग्नको लागि, परमात्मासम्म पुग्नको लागि। चित्तवृत्तिलाई आत्मामा जोड्नको लागि र आत्मा परमात्मामा जोडिनको लागि, आफू परमात्मामा जोडिनको लागि, त्यो योग सिद्धि हुनको लागि, भगवत प्राप्तिको लागि यसरी यो अत्यन्त कठिन हुन्छ। यो सिद्धि भए पनि कति जन्म, कति युग बितेर सिद्धि हुने हो, त्यो पनि हुने हो कि नहुने हो। भगवानले गीतामा केवल एउटा व्यक्तिको नाम लिनुभएको छ। कर्मयोगले सिद्धि भएको एउटा व्यक्तिको नाम लिनुभएको छ, जनकको। कर्मणैव संसिद्धि मास्थिता जनकादय भनेर जनकको नाम लिनुभयो। अनि अरूको आदि आदि भन्नु नाम पनि लिनु भएन भगवानले, एकजना व्यक्तिको नाम लिनुभयो। त्यसैले एकजना मात्रै वास्तविक सिद्धिलाई प्राप्त गर्नुभएछ, एकजनाले मात्रै, जनकले, राजा जनकले। त्यसैले यो अति कठिन कर्मयोग उपाय, कठिन उपाय कर्मयोग। अनि यो कर्मयोग कस्तो हुन्छ भन्नु होला भने, यो कर्मयोग ज्ञान योगको सहचारी हुन्छ, भनेको ज्ञान योगको सहयोगी हुन्छ। कर्मयोग सिद्धि भइसकेपछि अनि ज्ञानमा प्रवेश हुन्छ, ज्ञान योग प्रस्फुरित हुन थाल्छ, अनि गएर भक्ति योग। यसैले यो ज्ञान योगको सहचारी, सहयोगी हो र ऐश्वर्यको प्रधान साधन। कर्मयोग ऐश्वर्यको प्रधान साधन हो। र अब यहाँ यी कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्य अभिमान, यी पाँचवटा उपाय बताउनु भयो। यी पाँचवटा उपाय बुद्धि राख्यो भने यी अलग अलग हुन्। उपाय बुद्धि हेर्नु है, यी उपायद्वारा, कर्मद्वारा, ज्ञानद्वारा, भक्तिद्वारा भगवानलाई म पाउँछु भनेर यी उपायमा बुद्धि राख्यो भने सिद्धिलाई प्राप्त गर्न बहुतै कठिन हुन्छ, असाध्यै कठिन हुन्छ। किनभने हामी त्यो साधनमा स्थित बन्यौँ, न कि भगवानमा। यी उपायमा हाम्रो निष्ठा भयो, न कि ईश्वरमा, भगवानमा। त्यसैले यी उपायलाई अवलम्बन गर्ने जो हुनुहुन्छ उहाँहरूलाई भगवानले हात पक्रिनुहुन्न। किनभने उहाँहरूले भगवानतिर हात फैलाउनु नै भएन। उहाँहरूले उपायलाई समाउनु भयो। भगवान सोच्नुहुन्छ ठिक छ, उपायद्वारा बिस्तारै बिस्तारै म कहाँ आउनु होला कुनै समयमा भनेर भगवान ढुक्क परेर बस्नुहुन्छ। परन्तु जब हामी यी उपायलाई छोडेर केवल ईश्वरलाई, भगवानलाई उपाय बनाउँछौँ, साधन चाहिँ केवल भगवानलाई मात्रै बनाउँछौँ, बस भगवानले त्यति नै खेर हात समाउनुहुन्छ। वास्तविक अन्तिम उपाय यही नै हो, अन्तिम सत्य यही नै हो। भगवान उपाय हुनुहुन्छ र भगवानलाई उपाय बनाइसकेकाले, जसले भगवानलाई उपाय बनाउनु भयो उहाँहरूको लागि यी उपाय पनि छुट्दैनन्। कर्म, ज्ञान, भक्ति, प्रपत्ति, यी उपाय पनि छुट्दैनन्, यी त्यही साथमै रहन्छन्।
यी सबै सहयोगी बन्छन्। शरणागत भगवानका बनिसकेका, भगवानलाई उपाय बनाइसकेका शरणागत जो हुनुहुन्छ उहाँहरूको लागि यी कर्महरू सहयोगी बन्छन्, शरणागतिको सहयोगी बन्छन् यी उपायहरू, अरू यी पाँचैवटा उपायहरू। त्यसैले कर्मयोग भनेको यिनै यज्ञ, दान, तप, ध्यान आदि यी क्रियाहरू हुन्, यी उपायहरू हुन्। अब यिनै क्रियाहरूलाई भगवानको प्रीतिको लागि बनाउने हो भने यज्ञ गर्ने भगवानको लागि, दान गर्ने भगवानको लागि, तपस्या गर्ने ईश्वरको लागि, ईश्वरको प्रसन्नताको लागि, भगवानको मुख विकासको लागि, भगवानको मुख कमल विकसित गर्नको लागि, भगवानको मुखल्लासको लागि ध्यान गर्ने, सन्ध्यावन्दन गर्ने के को लागि? भगवानको प्रसन्नताको लागि, भगवानको कैङ्कर्यको लागि। महायज्ञ गर्ने, अग्निहोत्र गर्ने, तीर्थयात्रा जाने, यी सबै जति पनि कार्य बताउनु भयो त्यो भगवानको प्रसन्नताको लागि गर्दै हो भने फेरि यी उपायमा उपाय बुद्धि रहँदैन। यी सबै उपाय गरे पनि बन्धन हुँदैन, उपायमा बुद्धि रहँदैन। हेर्नु, अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर भगवानले जुन चरम श्लोक बताउनु भयो, सर्वधर्मान परित्यज्य भनेर। सर्वधर्मान परित्यज्यको अर्थ अत्यन्त गम्भीर छ। हेर्नु, सबै धर्म छोड्नु भन्नुभएको छ भगवानले। यहाँ छोड्नु भनेको धर्म जति गर्दै नगर्नु भनेको होइन। त्यहाँ सर्वधर्मान परित्यज्य भनेको अहिलेसम्म हे अर्जुन मैले तिमीलाई जे उपाय बताएँ मलाई पाउनको लागि, कर्म, ज्ञान, भक्ति, प्रपत्ति जे बताएँ ती सबै छोडिदिनु। छोड्नु भनेको त्यो उपाय पुरै छोड्नु भनेको पनि होइन। ती उपायहरूमा, ती साधनहरूमा उपाय बुद्धि नगर्नु भनेको, उपाय बुद्धि नगर्नु भनेको, उपाय चाहिँ केवल मलाई मान्नु। त्यसैले साधन मलाई मान भनेर भगवानले त्यो भन्नुभयो त्यो चरम श्लोकमा, सर्वधर्मान परित्यज्य भनेर। र वास्तविक उपाय ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ। उपेय भगवान नै हुनुहुन्छ, साधन भगवान नै हुनुहुन्छ, मार्ग भगवान नै हुनुहुन्छ। कर्म पहिलो उपाय। शास्त्रमा बताएका भगवानलाई पाउने उपायहरूमध्ये पहिलो उपाय कर्म। यसरी हामीले आजको यो कालक्षेपमा कर्मको बारेमा चर्चा गऱ्यौँ। त्यस पछाडि ज्ञान छ। अयञ्च कर्मको बारेमा भन्नुहुन्छ, अयञ्च ज्ञान योगस्य सहकारी ऐश्वर्यस्य प्रधान साधनं च भवेत्। 28 नम्बरको चूर्णिकामा यही कर्मको बारेमा भन्नुहुन्छ। ज्ञान योगस्य अयञ्च भनेको यो जुन कर्मयोग, ज्ञान योगस्य सहकारी, ज्ञान योगको सहकारी बन्छ भनेको सहयोगी बन्छ। अनि ऐश्वर्यस्य प्रधान साधनं च भवेत्। ऐश्वर्य भनेको जसले स्वर्गादिको इच्छा गर्नुहुन्छ, संसारको ऐश्वर्यको इच्छा गर्नुहुन्छ, उहाँहरूको लागि यो कर्म प्रधान साधन बन्नेछ। किनभने कर्मद्वारा नै ऐश्वर्यको प्राप्ति हुन्छ, कर्मद्वारा नै स्वर्ग आदि लोकहरूको प्राप्ति हुन्छ। किनभने यहाँ जो अगाडि कर्महरू बताउनु भयो त्यो कर्मद्वारा ऐश्वर्यको प्राप्तिको इच्छा भयो भने ती ऐश्वर्यहरू सहजै मिल्छन्। परन्तु भगवान जो वास्तविक फल हुनुहुन्छ, वास्तविक ऐश्वर्य हुनुहुन्छ भगवान, उहाँ चाहिँ मिल्नलाई धेरै कठिन हुन्छ कर्मयोगद्वारा। र यसरी हामीले कर्मयोगको बारेमा चर्चा गऱ्यौँ। र भोलि हामी ज्ञान योगको बारेमा अर्को प्रवचनमा, अर्को कालक्षेपमा हामी ज्ञान योग अनि भक्ति योग अनि प्रपत्ति भनेको के हो अनि आचार्य अभिमान भनेको के हो भनेर यसको बारेमा पनि हामी चर्चा गर्दै जानेछौँ। हवस् त, जय श्रीमन्नारायण।